आज 2077 साल माघ 14 गते बुधबार इस्वी सम्वत 27 जनवरी सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा मदन खनाल र सपना सिंहको नमस्कार। आजदेखि कोरोना विरुद्धको खोप लगाइँदै निर्वाचन आयोगद्वारा अध्यक्षमा ओली र दाहाललाई नै आधिकारिकता। इजलासमा प्रधान न्यायाधीशका प्रश्नै प्रश्न। 4 पूर्व प्रधान न्यायाधीश र प्रधानमन्त्री विरुद्ध अवहेलना मुद्दा। कांग्रेसद्वारा तेस्रो चरणको आन्दोलन घोषणा लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने राजधानी दैनिकमा छापिएको निजी छाडेर सामुदायिक विद्यालयतर्फ आकर्षण शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं। जिल्लाको भुब्लु गाउँपालिका 1 स्थित सापिङका निजी विद्यालयमा पढ्ने विद्यार्थी हिजो आज सामुदायिक विद्यालयमा भर्ना हुन थालेका छन्। सामुदायिक विद्यालयमै राम्रो पढाइ हुन थालेपछि निजी छाडेर सामुदायिक विद्यालयतर्फ विद्यार्थी आकर्षित भएका हुन्। केही वर्ष अघिसम्म सामुदायिक विद्यालयमा अंग्रेजी माध्यमबाट पढाइदैन थियो। पढाइको गुणस्तर राम्रो छैन भन्ने अभिभावकले अहिले आफ्ना नानी बाबुलाई सामुदायिक विद्यालयमै भर्ना गरेका छन्। काभ्रे प्लान्चोकको भुब्लु गाउँपालिका 1 सापिङमा रहेको श्री गोलमादेवी प्राथमिक विद्यालयमा सिकाइ पद्धतिमा परिवर्तन ल्याइएसँगै विद्यालयमा विद्यार्थीको आकर्षण बढेको बताइएको छ। निजी विद्यालयमा जस्तै अंग्रेजी माध्यममा पठन पाठन हुने, विद्यालयमा प्रशस्त मात्रामा शैक्षिक सामग्रीले गर्दा पनि विद्यालयमा विद्यार्थीको आकर्षण बढेको अभिभावकले बताएका छन्। टाढा घर भएका निजी विद्यालयका विद्यार्थीलाई स्कुल बसले घर घरमा लिन जाने व्यवस्था भएसँगै त्यस विद्यालयमा पनि टाढाका विद्यार्थीलाई लिन बस सेवा सञ्चालन गरिएको छ। शर्मिला माझीको छोरा अहिले कक्षा 1 मा पढ्दैछन्। छोरो खुसी हुँदै विद्यालय गएको देखेर उनी दङ्गै छिन्। अहिले गाउँकै विद्यालयमा यति राम्रो पढाइ हुन थालेको छ उनले भनिन्। यही राम्रो सेवा सुविधा भएमा धेरै पैसा खर्च गरेर शहरका ठूलठूला स्कुलमा पढाउनै पर्दैन नि। गाउँकै सामुदायिक विद्यालयमा निजी सरहकै पढाइ हुन थालेपछि शर्मिला जस्तै धेरै अभिभावक खुसी भएका छन्। नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू। आजदेखि देशव्यापी रूपमा कोरोना विरुद्धको खोप कार्यक्रम सञ्चालन हुँदैछ। यो विषयलाई आजको पत्रपत्रिकाले प्राथमिकताका साथ उठाएका छन्। त्यसैगरी प्रधान न्यायाधीश माथिका प्रश्न लगायत सर्वोच्च अदालतमा सुनवाई जारी रहेको संसद विघटन विरुद्धको विषयलाई पनि आजका पत्रिकाले प्राथमिकताका साथ उठाएका छन्। त्यसैगरी अन्य विविध विषयहरू आजका पत्रपत्रिकाको प्राथमिकतामा परेका छन्। हामी सबैभन्दा पहिले लिँदैछौँ गोरखापत्र दैनिकको कोरोना विरुद्धको खोप आजदेखि शीर्षकको खबरलाई। नेपालमा बुधबारबाट देशव्यापी रूपमा कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु हुँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना खोप अभियानको एक विशेष समारोहबीच शुभारम्भ गर्दै हुनुहुन्छ। खोप पहिलो चरणमा चिकित्सक, नर्स तथा फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मी, सब व्यवस्थापन गर्ने व्यक्ति, एम्बुलेन्स चालक, सरसफाई गर्ने व्यक्तिलाई लगाइनेछ। केही दिनअघि भारत सरकारको अनुदानमा 10 लाख डोज खोप नेपाल ल्याइएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले 4,30,000लाई पहिलो चरणमा खोप लगाइने जानकारी दिनुभयो। प्रवक्ता गौतमले कोरोना विरुद्धको खोप कोभिसिल्ड खोप 7 प्रदेशमा पहिलो चरणमा लगाइने र पछि पुनः खोप आएपछि समुदाय स्तरमा लगाइने बताउनुभयो। नेपालले भारतको सेरम इन्स्टिच्युट प्रालिले उत्पादन गरेको कोभिसिल्ड भ्याक्सिन खोप लगाउन लागेको हो। उक्त खोप भारतमा आपतकालीन प्रयोगका लागि स्वीकृत भई खोप लगाउन थालिएको छ। नेपालमा पनि आपतकालीन प्रयोगका लागि औषधि व्यवस्था विभागबाट स्वीकृत भएर लगाउन सुरु गरिँदैछ। आज अन्नपूर्ण पोस्टले अध्यक्ष ओली र दाहाल नै नेकपालाई निर्वाचन आयोगको पत्र शीर्षकको खबर पहिलो पृष्ठमा छापेको छ। निर्वाचन आयोगले एकता महाधिवेशनसम्म नेकपा अध्यक्षमा केपी शर्मा ओली र पुष्पकमल दाहाल नै यथावत रहने पत्र पठाएको छ। अध्यक्षद्वय ओली र दाहाललाई छुट्टा छुट्टै पठाइएको पत्रमा विद्यमान ऐन र नेकपाको विधानलाई उल्लेख गरिएको छ। आयोगको निर्णय अनुसार नेकपाका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई जानकारी पत्र पठाएका छौं। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले भन्नुभयो। पत्रमा कुनै पनि विवरण परिवर्तन, संशोधन वा हेरफेर हुन सक्ने अवस्था नदेखिएको जनाइएको छ। ओली पक्षले गरेको विधान संशोधन र केन्द्रीय कमिटी विस्तार अनि दाहाल पक्षले गरेको वरिष्ठ नेता माधव कुमार नेपाललाई अध्यक्ष बनाउने निर्णयलाई मान्यता नदिने विषयमा आयोगले जानकारी दिएको हो। आयोगले विधानको धारा 18 घ बमोजिम आगामी एकता महाधिवेशनसम्मका लागि केन्द्रीय कमिटीमा 2 अध्यक्ष, 2 वरिष्ठ नेता, 1 जना महासचिव र 1 जना प्रवक्ता रहने स्पष्ट पारेको छ।
सर्वोच्च अदालतको संवैधानिक इजलासमा गत सोमबार अधिवक्ता मेघराज पोखरेलले बहस गरिरहेका थिए। इजलासको नेतृत्व गरिरहेका प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबराले बीचमै रोकेर प्रश्न गरे, संविधानको धारा 76 मा विभिन्न विकल्प छन् भनेर तपाईहरूले धेरै भन्नुभयो। हिजो 2047 सालको संविधानको व्यवस्थामा सोझै भङ्ग गर्ने भनेको रहेछ, अहिले पनि 76 को उपधारा 7 लाई त्यसैको विकल्पमा भनेको हो कि? जवाफमा अधिवक्ता पोखरेलले एउटा सरकारको अर्को अरू विकल्प खोज्ने आशयलाई प्रतिनिधि सभा विघटन नै हो भन्ने अर्थ लगाउन नहुने तर्क गरे। उनले भने प्रधानमन्त्रीले संविधानको मनसाय विपरीत विघटन गर्न सक्छन् र संवैधानिक इजलासकी बृहत पूर्ण इजलास भन्ने क्षेत्राधिकार बारे 2 दिने बहस बाहेक प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतमा मंगलबारसम्म 9 दिन सुनवाई भइसकेको छ। सुरुको दिनदेखि गणना गर्ने हो भने 14 दिनको सुनवाईमा प्रधान न्यायाधीश जबरा इजलासमा संलग्न छन्। बहसमा रहेका कानून व्यवसायलाई प्रश्न गर्ने मामिलामा उनी निकै सक्रिय छन् र उनको हरेक दिनको प्रश्न कुनै न कुनै रूपमा चर्चामा आउने गरेको छ। सर्वोच्च अदालत र संवैधानिक इजलासकै नेतृत्व गरेका न्यायपालिकाका प्रमुखको प्रश्नको स्वरूप र शैलीबारे अनेक टिप्पणी भइरहेका छन्। प्रधान न्यायाधीश जबराले संवैधानिक इजलास बसेको पहिलो दिन पुस 10 देखि मंगलबारसम्म भएका सुनवाईमा एउटै प्रश्नको फेरो समाइरहेका छन्, बहुमत प्राप्त दलले निर्वाचनको विकल्पमा जान किन नपाउने? पहिलो दिन नै उनले भनेका थिए, सरकार चलाइरहन्छु भन्ने बाध्यता त्यो दललाई रहेन। उनले बीचैमा म सरकार चलाउँदिन, ताजा जनमतमा जान्छु भन्दा विकल्प के हुन्छ? अहिलेसम्म प्रधान न्यायाधीशले सोधेका मुख्य प्रश्नहरूमा बहुमतको सरकारले विघटन गर्न किन नपाउने, अरू सरकार नबन्ने भएकाले सोझै विघटन गर्न किन नमिल्ने, प्रधानमन्त्रीले राजीनामा दिँदा स्थिरता आउँछ त, बहुमत नपुग्ने 2 दलले बराबर मत ल्याए के हुने, निर्णय बदर गरेर पनि प्रधानमन्त्रीले फेरि विघटन गरे भने, प्रधानमन्त्री होइन दलले सरकार चलाउँदिन भने के गर्ने, फेरि सरकार चलाऊ भनेमा जनताको हित हुन्छ कि अहित? कानून व्यवसायी भन्छन् इजलासमा बस्ने न्यायाधीशले आफ्नो मनमा राखेको दृष्टिकोणलाई स्थापित हुने गरी बारम्बार उही प्रश्न गरे तटस्थताको साटो पूर्वाग्रह हो कि भन्ने आशंका उब्जिन्छ। प्रधान न्यायाधीशको प्रश्न कान्तिपुर दैनिकले अघिल्लो पृष्ठमा प्राथमिकताका साथ खबर छापेको छ। यता राजधानी दैनिकले अघिल्लो पृष्ठमा सर्वोच्चको अवहेलना विरुद्ध निवेदन दिने क्रम बढ्यो, 4 पूर्व प्रधान न्यायाधीश विरुद्ध नै अवहेलना निवेदन शीर्षकमा खबर छापेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध पक्ष र विपक्षमा अभिव्यक्ति दिएपछि सर्वोच्च अदालतमा अवहेलना सम्बन्धी निवेदन पर्ने र मुद्दा दर्ता हुने क्रम बढेको छ। यसै क्रममा सर्वोच्चको अवहेलना गरिएको भन्दै त्यस विरुद्ध 4 वटा निवेदन परेका छन्। तीमध्ये मंगलबार 3 वटा दर्ता भएका छन् भने एउटा भने दर्ता हुन 4 पूर्व प्रधान न्यायाधीशले प्रतिनिधि सभा विघटन विरुद्ध अदालतमा विचाराधीन मुद्दाको विषयमा विज्ञप्ति निकालेर अदालतको अवहेलना गरेको भन्दै सर्वोच्चमा उनीहरू विरुद्ध अवहेलना सम्बन्धी निवेदन परेको हो। पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्की विरुद्ध सर्वोच्च अदालतको अवहेलना गरेको भन्दै निवेदन परेको हो, तर सो निवेदन भने दर्ता भइसकेको छैन। सर्वोच्च अदालतमा 4 जना पूर्व न्यायाधीश विरुद्ध अवहेलनामा एकैपटक निवेदन परेको यो पहिलो घटना हो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रममा बोलेको कुराले अदालतको अवहेलना भएको दाबीसहित हदैसम्मको सजाय माग गर्दै सर्वोच्च अदालतमा मंगलबार 2 वटा निवेदन दर्ता भएका छन्। प्रधानमन्त्री विरुद्ध सर्वोच्चमा वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण नेउपानेले आइतबार पेश गरेका रिट निवेदन दर्ता भएका हुन्। कुनै पनि व्यक्तिले अदालतको मानमर्दन हुने गरी बोलेमा अदालतको अवहेलनामा मुद्दा दर्ता गर्न सकिने कानूनी व्यवस्था छ। यस्तै सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध परेको मुद्दाको सुनवाईका क्रममा कानून व्यवसायीहरूले प्रधानमन्त्रीसँग विघटन गर्ने अधिकार नरहेको तर्कसहित बहस गरिरहेका छन्। यसैबीच पूर्व राष्ट्रपति डाक्टर रामप्रण यादवले वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी ओलीबाट गरिएको प्रतिनिधि सभा विघटनको सिफारिसलाई कानूनविद र राजनीतिशास्त्रीसँग छलफल नगरिकन सदर भूल भएको बताएका छन्। राष्ट्रपतिले भूल गर्नुभयो। पूर्व राष्ट्रपति यादवले भने प्रधानमन्त्री केपी शर्मा ओलीले गर्न नहुने काम गरेपछि त्यसलाई राष्ट्रपतिले हेर्नु पर्थ्यो। गणतन्त्र नेपालका प्रथम राष्ट्रपति यादवले राष्ट्रपति भण्डारीले कुनै पनि प्रकारको छलफल नगरिकन प्रतिनिधि सभा विघटन गरेका प्रति आपत्ति समेत प्रकट गर्नुभएको छ। यी सबै खबरहरू नागरिक दैनिकबाट। बालुवाटार जग्गा प्रकरण अख्तियार भन्दा सीआईबीको अनुसन्धान विस्तृत तर मुद्दा नचलाउने सरकारी निष्कर्ष शीर्षकमा आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा मुख्य खबर छापिएको छ। बालुवाटार स्थित ललिता निवास क्याम्पको सरकारी जग्गा हिनामिना प्रकरणमा प्रहरीको अनुसन्धान सकिएको छ, तर भ्रष्टाचार मुद्दामा अख्तियारले मुद्दा दायर गरिसकेकाले ठगी मुद्दा नचलाउने निष्कर्ष प्रहरी र सरकारी वकिलको छ। पैसा वा जग्गा घुस लिएर सरकारी जग्गा हिनामिना गरेको आरोपमा
175 जनालाई मुद्दा दायर गरेको छ, तर सरकारलाई ठगेको तथा किर्ते कागज पनि बनाएको विषयमा छुट्टै अनुसन्धान गर्न सरकारले प्रहरीको सीआईबीलाई जिम्मा दिएको थियो। अख्तियारको मुद्दामा समेटिएका सबैमाथि सीआईबीले पनि अनुसन्धान गरेको छ। त्यसबाहेक थप 150 गरी करिब 325 जनालाई मुद्दा लगाउने सीआईबीको तयारी थियो, तर ठगी मुद्दा नचलाउने तयारी छ। सरकारी कागज किर्ते गरेको विषयमा भने सीमित उच्च पदस्थ कर्मचारीलाई भने मुद्दा लगाउने सम्भावना रहेको प्रहरी स्रोतले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली पर्वतारोहीको समूहले विश्वकै दोस्रो अग्लो केटु हिमाल सफल आरोहण गर्दा गौरवान्वित भएको बताउनु भएको छ। मंगलबार सामाजिक सञ्जाल ट्विटर मार्फत उहाँले सफल आरोहणका लागि पर्वतारोही निर्मल पूर्जा सहितको टोलीलाई बधाई दिनुभएको हो। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले पनि केटु हिमाल आरोहण गरेको टिमलाई बधाई दिनुभएको छ। भारतीय राष्ट्रिय कांग्रेसका नेता राहुल गान्धीले पनि विश्वकै दोस्रो अग्लो शिखर आरोहण गर्ने नेपाली आरोहীहरूलाई बधाई दिनुभएको छ। यो खबर हामीले हिमालय टाइम्सबाट लिएका हौं। प्रतिनिधि सभा विघटन गैर संवैधानिक रहेको भन्दै पुनर्स्थापनाका पक्षमा बहस गरिरहेका कानून व्यवसायीले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको विघटनले संवैधानिक मृत्यु नहोस् भनेर ध्यानाकर्षण गराएका छन्। मंगलबार संवैधानिक इजलासमा बहस गर्ने क्रममा वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोले प्रधानमन्त्रीले चालेको कदमबाट संविधानकै अन्त्य हुने आशंका व्यक्त गर्नुभयो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको कदमले 2047 को संविधान खाएको भन्दै अधिवक्ता महतोले अहिलेको विघटनले 2072 को संविधान खाइदिने बताउनु भएको छ। संवैधानिक इजलासमा ध्यानाकर्षण देउवाले विघटन गर्दा 2047 को संविधान गयो, अहिलेको विघटनले यो संविधान नजाओस् शीर्षकमा नयाँ पत्रिका दैनिकमा खबर छापिएको छ। प्रतिनिधि सभा विघटनको विरोधमा आन्दोलनरत प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकार विरुद्ध तेस्रो चरणको आन्दोलन गर्ने भएको छ। कांग्रेस केन्द्रीय कार्य समितिको मंगलबार सानेपामा बसेको बैठकले सरकार विरुद्ध तेस्रो चरणको आन्दोलन गर्ने निर्णय गरेको छ। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता विश्वप्रकाश शर्माले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम विरुद्ध तेस्रो चरणको आन्दोलन गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। भातृ संस्थाहरूको म्याद पनि थप गरिएको छ। कांग्रेसका भातृ संस्थाहरू नेपाल महिला संघ, नेपाल तरुण दल, नेपाल दलित संघ, नेपाल किसान संघ, नेपाल भूतपूर्व सैनिक संघ, आदिवासी जनजाति संघ लगायतको म्याद 6 महिना थप गर्ने हिजोको केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कार्य समितिको बैठकले निर्णय गरेको हो। यो खबर हिमालय टाइम्सबाट। सरकारले कोरोना महामारीका कारण थलिएको अर्थतन्त्र चाँडो पुनरुत्थान गर्न अन्तर्राष्ट्रिय मुद्दा कोष आईएमएफसँग सहायता लिने भएको छ। कोषसँग विस्तारित कर्जा सहायता अन्तर्गत वित्तीय एवं प्राविधिक सहयोग लिन लागि हो। हामीले सरकारका सबैजसो सरोकारवाला निकाय र आईएमएफका प्रतिनिधि बीच धेरै चरणमा वार्ता गरिसकेका छौं। अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख श्री कृष्ण नेपालले भन्नुभयो। मुद्रा कोष गुहार्दै सरकार शीर्षकमा आजको अन्नपूर्ण पोस्टको अघिल्लो पृष्ठमा खबर छापिएको छ। अब भित्री पृष्ठका खबरहरू। राष्ट्रसंघीय शरणार्थी सम्बन्धी उच्च आयुक्त यूएनएचसीआर को दमक कार्यालय बन्द भएसँगै भुटानी शरणार्थी रेखदेखको जिम्मेवारी नेपाल सरकारले लिएको छ। 28 वर्षदेखि झापामा रहेका भुटानी शरणार्थीलाई हेर्दै आएको यूएनएचसीआरले समस्या पूर्ण रूपमा समाधान नभई शरणार्थीलाई छाडेको हो। कोभिडका कारण व्यवस्थित रूपमा पठन पाठन हुन नसकेको भन्दै शिक्षक लगायत सरोकारवालाले शैक्षिक सत्र पछि सार्न सुझाव दिएका छन्। भर्चुअल कक्षा प्रभावकारी नभएको र भर्खरै विद्यालय खुलेर पठन पाठन भइरहेकाले चैतमा सम्पन्न हुने शैक्षिक सत्र केही महिनापछि सार्न माग गरिएको हो। शैक्षिक सत्र कहिलेसम्म हुने भन्ने विषयमा भने निर्णय नहुँदा अन्यल भएको प्रधानाध्यापकहरूको भनाइ छ। विराटनगर विमानस्थल विस्तारका लागि आवश्यक जग्गा अधिग्रहणका लागि मालपोत कार्यालयबाट रोकका प्रक्रिया सुरु गरिएको छ। जग्गा आपूर्ति ऐन अन्तर्गत प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा बसेको पछिल्लो बैठकले आवश्यक पर्ने क्षेत्रफलभित्रका व्यक्तिको जग्गा यकिन गर्न मालपोत कार्यालयलाई निर्देशन गरेको हो। उता सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आफै बनाउने गरी प्रक्रिया अघि बढाएको छ। नागरिक उड्डयन प्राधिकरणले गत आइतबार पर्यटन मन्त्रालयमा सरकार आफैले विमानस्थल निर्माण गर्ने गरी प्रस्ताव पठाएको थियो। सोमबार पर्यटन मन्त्रालयले अर्थ मन्त्रालय र योजना आयोगमा निजगढ विमानस्थल नेपाल सरकारले बनाउने सहमतिका लागि प्रस्ताव पठाएको मन्त्रालयले जानकारी दिएको छ। 3.5 दर्जन निकायले प्रदान गर्दै आएको सेवालाई एकीकृत गर्न भन्सार विभागले नेपाल एकद्वार प्रणाली कार्यान्वयनमा ल्याएको छ। भन्सार दिवसको अवसरमा मंगलबार अर्थमन्त्री विष्णुप्रसाद पौडेलले यो प्रणाली सुरु गरेका हुन्। आयात निर्यातसँग सम्बन्धित 43 निकायका सेवा एकद्वार प्रणालीबाट दिन एउटै प्लेटफर्मका रूपमा यो प्रणाली प्रयोगमा ल्याइएको हो। सरकारले 23 असोजमा राजपत्रमा प्रकाशित गरी कार्यान्वयनमा ल्याएको आयोजनाको बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड 2077 लाई 3 महिना नपुग्दै संशोधन गरिएको छ।
बहुवर्षीय आयोजनाको प्रस्ताव गर्ने समयावधि बढाउन मापदण्ड संशोधन गरिएको हो। अब चालु आर्थिक वर्ष 2077-78 का लागि बहुवर्षीय आयोजना प्रस्ताव गर्ने म्याद फागुन मसान्तसम्म पुर्याइएको छ। कोभिड-19 को संक्रमण फैलन नदिन भन्दै चिनिया पक्षले गरेको कडाईका कारण करिब 17 अर्बको सामान चीनको विभिन्न स्थानमा अलपत्र परेका छन्। कोभिड-19 को संक्रमण फैलिएसँगै चिनिया पक्षले तातोपानी र रसुवा नाकाबाट आउने माल सामानको आयातमा कडाई गरेको छ। कहिले खोल्ने, कहिले बन्द गर्ने र खोल्दा पनि निकै कठिन प्रक्रिया पूरा गरी ती दुवै नाकाबाट दैनिक 6 देखि 8 कन्टेनर मात्रै नेपालतर्फ आइरहेका छन्। वित्तीय प्रणालीमा रहेको कुल निक्षेपले अर्थतन्त्रको कुल गृहस्थ उत्पादन जीडीपी को आकार नागेको छ। यसलाई विज्ञहरूले मुलुकको आर्थिक गतिविधि भन्दा वित्तीय क्षेत्रको वृद्धि दर उच्च भएको विश्लेषण गरेका छन्। वित्तीय क्षेत्रको वृद्धि राम्रो भए पनि अर्थतन्त्रको वृद्धि दर भन्दा उच्च रहेकाले जोखिमको सम्भावना पनि उत्तिकै रहेको उनीहरूले औल्याएका छन्। नेपाल कृषि अनुसन्धान परिषद र अन्य निकायले उन्मोचन गरेका बिउ 15% मात्र प्रयोगमा आएका छन्। त्यसमध्ये सबैभन्दा बढी गहुँको बिउ प्रयोग भइरहेका छन् भने सबभन्दा कम धानको प्रयोग भइरहेका छन्। यसरी नार्कले उन्मोचन गरेको बिउले नेपालको उत्पादनमा 30 देखि 90% योगदान दिएको तथ्याङ्कले देखाएको छ। सरकारी चिनी गोदाम रित्तिन थालेपछि उद्योगीहरूले चिनीको फ्याक्ट्री मूल्य बढाएका छन्। जानकारहरूको अनुसार मासिक औसतमा 30,000 टन चिनी चाहिन्छ। साल ट्रेडिङ कर्पोरेसनसँग करिब 1,000 टन मात्रै मौजदात भएपछि होलसेललाई बिक्री बन्द गरिएको छ। सरकारी मौजदात घट्दै गएका बारे जानकार चिनी उद्योगहरूले मूल्य बढाएका छन्। उनीहरूले फ्याक्ट्री गेट मूल्य 2 रुपैयाँ बढाएका हुन्। मुलुक संघीय संरचनामा जानुको मुख्य उद्देश्य सर्वसाधारणलाई चाहिने सेवा सुविधा आफ्नै गाउँ बस्तीमै पुर्याउनु हो। तर मुलुक संघीयतामा गएको 5 वर्ष भइसक्दा अत्यावश्यक सेवाभित्र पर्ने बैंकिङ सेवा अझै पुरै देशवासीले सहजै प्राप्त गर्न सकेका छैनन्। सर्वसाधारणले बैंकिङ सेवा सहजै आफ्नै बस्तीमा लिन नपाएपछि सरकार र राजनीतिक दललाई संघीयताले गिज्याइरहेको छ। अब शेयर बजार हालसम्मको नयाँ उच्च बिन्दु 2440.88 बिन्दु छोएसँगै नेप्से करेक्सन भएको छ। नेप्से सर्वाधिक उचाइमा पुगेसँगै लगानीकर्ता प्रोफिट बुकिङमा लागेका छन्। मंगलबार नेप्से परिसूचक 17.79 अङ्कले घटेर 2423 मा आइपुगेको छ। कारोबार रकम समेत 7% घटे पनि उच्च नै मानिन्छ। नेपाली खबरमा एउटा खेल प्रसङ्ग। नेपाल क्रिकेट संघले चौथो संस्करणको प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय क्रिकेट प्रतियोगिताको विजेतालाई 10 लाख रुपियाँ प्रदान गर्ने निर्णय गरेको छ, जुन गत वर्षको भन्दा 10 लाख कम हो। गत वर्षको विजेता नेपाल पुलिस क्लबले 20 लाख रुपियाँ प्राप्त गरेको थियो। उपविजेता आर्मीले 10 लाख रुपियाँ पाएको थियो। मंगलबार बसेको नेपाल क्रिकेट संघको बोर्ड बैठकले विजेताले 10 लाख र विजेताले 5 लाख पाउने निर्णय गरेको छ। प्रतियोगिताको सेमिफाइनल समीकरण तयार भएपछि मात्र नगद पुरस्कार घोषणा गरिएको हो। अब कला र साहित्यका खबर। अभिनेता राजेश हमालले अभिनय गर्ने नयाँ चलचित्र सत्यमको थिमेट्रिकल स्केच दर्शकमा आएको छ। स्केचसँगै फिल्मका लागि कलाकारको अडिसन पनि कल गरिएको छ। पोस्टरमा हमाललाई महानायक लेख्दै उनको स्केच फोटो राखिएको छ। सत्यम शीर्षकसँगै राइजिङ अफ द हिरोज लेख्दै शीर्षक परिभाषित गरिएको छ। हमालसँगै अभिनय गर्ने अनुप विक्रम शाहीको भने नाम मात्र उल्लेख गरिएको छ। अब विचार विश्लेषण। सबैभन्दा पहिले सम्पादकीय। कान्तिपुर दैनिक नागरिक आवाज दबाउने दुष्प्रयास शीर्षकमा सम्पादकीय लेख्छ, नागरिक आन्दोलनकारीमाथिको यो दमन कार्यक्षेत्रमा खटिएका प्रहरीले आवेश वा आवेगका भरमा चालेको कदम जस्तो मात्रै देखिन्न। यो त सरकारको निरङ्कुश शैली र सोचको निरन्तरता र व्यावहारिक प्रस्फुटन मात्रै हो। पहिलो त कार्यक्षेत्रमा खटिएका प्रहरीलाई जस्तो अभिमुखीकरण गरिएको हुन्छ उनीहरूले त्यस्तै व्यवहार प्रदर्शन गर्छन्। आदेश श्रृङ्खला अनुसार चल्ने उनीहरूले प्राय अराए खटाए अनुसारको मात्रै प्रतिक्रिया जनाउँछन्। अति आपतकालीन परिस्थितिमा पनि सुरक्षाकर्मीका हरेक कारवाही औचित्यपूर्ण हुनुपर्छ। दोस्रो, प्रधानमन्त्री केपी शर्मा ओलीले जुन रूपमा समाजलाई ध्रुवीकरण गर्ने र आफ्नो समूह निकटवर्तीहरूलाई उत्तेजित तुल्याउने गरी अभिव्यक्ति दिने गरेका छन्, त्यसको स्वाभाविक असर पनि यसमा देखिएको हुन सक्छ। यस्तो अवस्थामा मुलुकको राजनीतिक नेतृत्वको वक्र दृष्टिमा रहेकाहरूप्रति राज्य संयन्त्रका खास औजारहरू स्वतः अति नकारात्मक हुन्छन्। यो जरुरी छैन कि ती संयन्त्र सदस्यहरू सत्तारूढ पार्टीप्रति आस्थावान हुन्, तैपनि उनीहरूमाथि प्रतिको अन्धभक्ति भावले उचित अनुचित नैतिक अनैतिक छुट्याउन नसक्ने भइसकेका हुन्छन्। बालुवाटारको खास घटनाका हकमा मात्र होइन, आगामी दिनमा पनि यस्तो खतरा अरू बढ्न सक्छ। पुस 4 मा फर्कने बाटो शीर्षकमा आजको
नयाँ पत्रिका दैनिकमा निर्गराज जैसीको विचार छापिएको छ। प्रतिगमनको पहिलो सुरुवात यो होइन, तर प्रतिगमनको श्रृङ्खलामा वैधानिक र निर्णायक पहल चाहिँ पक्कै हो। यस निर्णायक प्रतिगमनमा केपी शर्मा ओलीको स्वेच्छाचारी कदम मुख्य भइदियो। पार्टीभित्रको अन्तर्विरोध पनि जनताकै कुरा होला। जनजीविका, राष्ट्रियता, जनतन्त्रका कुरा होलान्, तर त्यो अन्तर्विरोध यी विषय वरिपरि थिएनन्। यो राजनीतिक कुको प्रतिरोध हामीले प्रचण्ड र माधव नेपाल देखाएर पनि गर्न सक्दैनौं। उनीहरूको अनुहार देखाएर आन्दोलन उठ्दैन, किनभने उनीहरू पुस 4 अघिसम्म प्रतिगमनकै मतियार थिए। त्यसकारण सचेत र विशुद्ध नागरिक आन्दोलन अहिलेको आवश्यकता हो। यता आजको कान्तिपुर दैनिकका लागि पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले आफ्नो दृष्टिकोण प्रकाशन गर्नुभएको छ। 2078 वैशाखको चुनाव चेपुवामा निर्वाचन आयोग शीर्षकमा प्रक्रियाभित्र गई सत्ताधारी दलको विवाद निरूपण गरी चुनावमा जाउँ भनौँ भने चुनावको घोषित मितिसम्मको समय त्यो दलको विवाद निरूपण गर्नमै जाने देखिन्छ। त्यो पनि आयोगले खोजे चाहिँ दफा 44 को प्रक्रियामा जाने गरी मागदावी आएमा शासनकै पक्षमा निर्णय लियो भने म पनि चाहन्छु भनेकै मितिमा चुनाव होस् र यो मुलुकमा फेरि अर्को संवैधानिक रिक्तताको स्थिति नबनोस्। तर अहिलेको जटिल परिवेशमा आयोगका लागि वैशाखको चुनाव साँच्चीकै चुनौतीपूर्ण देख्छु म। वास्तवमा भन्ने हो भने आयोग यतिखेर तरबारको धारमा छ, अर्थात् नेकपाको विवाद निरूपण गरेर दल दर्ताको काम सुरु गरौँ, समयले नेटो काटिसक्छ। त्यो नगरी दल दर्ताको प्रक्रिया थालौँ। हिजोका दिनमा आएको जटिलता फेरि दोहोरिन्छ। एक पक्षलाई माइनस गरेर चुनावमा जाउन त भन्दा त्यसले निर्वाचनको साख नरहने सहित अनेकौं चुनौती भोग्नुपर्ने र चुनाव रणभूमिमा परिवर्तन हुने डर हुन्छ। चुनाव द्वन्द्व कम गराउन गराइने हो, न कि थप द्वन्द्व निम्ति आओस् भन्न। यस अवस्थामा वैशाखको मितिमै चुनाव गराउन सकिने एउटै सरल बाटो छ। सत्ताधारी दल कानुन त नफुटेको अवस्थामा भोलि नै एक भएर आयो भने केही अप्ठ्यारोबीच चुनाव सम्भव हुन सक्छ। तर अहिलेकै विवादित स्थितिमा चुनावमा होमिँदा त्यसले पार्न र ल्याउन सक्ने अवस्थाको आंकलन आयोगले गर्नै पर्ने हुन्छ। आयोगले तोकेको मितिमा चुनाव गराउन हरसम्भव प्रयास गर्ने हो। अदालतले काम रोक्ने आदेश जारी नगरेकाले मुद्दा विचाराधीन रहेकै अवस्थामा पनि आफ्नो पूर्व तयारीलाई निरन्तरता दिई घोषित मितिमा चुनाव गराउनु आयोगको कर्तव्य हो। तर राजनीतिक कचिङ्गलको टुङ्गो नलगाई निर्वाचनमा होमिन भने आयोगका लागि अत्यन्तै कठोर र जोखिमयुक्त विकल्प देख्छु म। त्यस्तै पेलपाल पारेर जालझेल अपनाई निर्वाचनमा जाउँ भन्ने कहीँ कतैको मनसाय रहेको भए र त्यसको प्रभावमा परि आयोगले त्यस्तो निर्णय गर्न पुग्यो भने त्यसबाट अहिलेको दन्त मझान सडकमा पुगी मुठभेडको स्थिति आउने आंकलन गर्न जोसुकैले सहजै सक्छ। यस्तो स्थितिको जिम्मेवारी फेरि दलहरूले आयोगकै थाप्लोमा सजिलै हालिदिन्छन्। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।